हेलो एवरीवन, नमस्कार। म गान्दीप गिरी। मैले आज तपाईहरुलाई चाहिँ एउटा सानो अनलाइन बिजनेस को बारेमा चाहिँ तपाईहरुलाई शेयर गरौँ भनेर चाहिँ म उपस्थित भएको छु। र यहाँ तपाईले देख्न सक्नुहुन्छ सोलम्याक्स भनेर, जुन चाहिँ म तपाईहरुलाई आज सोलम्याक्स को बारेमा चाहिँ तपाईलाई बताउन गइरहेको छु। र मैले सोलम्याक्स लाई प्रेजेन्टेसन भन्दा पनि मैले तपाईहरुलाई ड्याशबोर्ड नै चाहिँ देखाउन गइरहेको छु। र सोलम्याक्स को प्रेजेन्टेसन को लागि तपाईहरु बुझ्न चाहनुहुन्छ भने देखि तपाईहरुले मलाई मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र मैले चाहिँ तपाईहरुले मलाई डाइरेक्ट व्हाट्सएप पनि गर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु। र सोलम्याक्स भनेको चाहिँ तपाईले यहाँ देखिराख्नु भएको छ, यो प्रेजेन्टेसन तिर भन्दा पनि यसमा कसरी इन्कम गर्ने, कसरी अर्निङ गरेको पैसा कसरी विथड्रल गर्ने र यसमा कसरी इन्कम हुन्छ भन्ने बारेमा म तपाईलाई भन्छु। र यसले कहाँबाट अर्निङ गर्छ, कहाँबाट चाहिँ यसका के छन् आउने सोर्सेसहरू भन्ने बारेमा त्यो प्रेजेन्टेसनमा तपाईहरुले पाउनुहुनेछ। र त्यसको लागि तपाईहरुले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईले सबैभन्दा पहिला www.solmaxglobal.com मा गएर तपाईले लगइन गर्न सक्नुहुन्छ। यसरी आउँछ युजर आईडी र पासवर्ड हान्ने ठाउँ। र तपाईले यहाँ क्याप्चा जे छ त्यही हानेर लगइन गरेपछि हुन्छ। र मैले अलरेडी लगइन गरिसकेको छु मेरो, र यसलाई लगइन गरिसकेको म तपाईलाई मेरो ड्याशबोर्ड तर्फ लान चाहन्छु। मैले चाहिँ यहाँनेरी देख्न सक्नुहुन्छ मेरो यहाँ माथि राज 999 भनेर छ, यहाँनेरी जुन चाहिँ यो राज 999, यो राज 999 चाहिँ मेरो युजर आईडी युजर नेम हो। र यहाँनेरी सबभन्दा माथि देख्न सक्नुहुन्छ माई अकाउन्ट भनेर, माई अकाउन्टमा प्याकेज भनेर छ। प्याकेज भनेको एक्जिक्युटिभ छ, जुन प्याकेज चाहिँ मैले 500 पाउन्डको चाहिँ लिएको छु। र यहाँ तलतिर देख्न सक्नुहुन्छ भ्यालुएसन भनेर, जुन चाहिँ 63.20 छ। र ऱ्याङ्क छ क्वालिफाइड ब्रोकर भनेर छ, म क्वालिफाइड ब्रोकरमा चाहिँ पुगिसकेको छु। र यसमा चाहिँ तपाईँको i100 अकाउन्ट भनेर तलतिर देख्न सक्नुहुन्छ। यो i100 अकाउन्ट भनेको चाहिँ तपाईँको यहाँ ओपन अकाउन्टमा देख्न सक्नुहुन्छ 47.310021, र सेभिङ अकाउन्टमा देख्नु सक्नुहुन्छ 1.165.20.1269 देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ म तपाईँलाई पछाडि बुझाइदिन्छु। र अलिक तल देख्न सक्नुहुन्छ प्राइस भनेको 29.74 पेनी छ, जुन चाहिँ आजको मार्केटमा आजको रेटमा चाहिँ तपाईँले 29.74 पेनीमा चाहिँ तपाईँले एउटा सेयर एउटा कित्ता पाउन सक्नुहुन्छ। र यो सेयरको हो, र ब्यारोमिटर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र टोटल बोनस भनेर देखेको छ, मैले लास्ट विकमा बोनस चाहिँ 30 पाउन्ड कमाएको थिएँ भने टोटल अहिलेसम्म जोइन भएको अस्ति 3 तारिक हो, र यो आजको मितिसम्म आउँदाखेरि मैले टोटल 125 पाउन्ड चाहिँ मैले अर्निङ गरिसकेको छु बोनस मात्रै भनेदेखि। यहाँनिर कमिसनमा देख्न सक्नुहुन्छ 63.75, र पोर्टफोलियोमा देख्न सक्नुहुन्छ 51.59 भनेर भनेको छ। जुन यहाँ माथि सेभिङ अकाउन्टको कुरा गरेको थिएँ, जति पनि तपाईँले टोटल अर्निङ गर्नुहुन्छ, टोटल अर्निङ गरेको 75% तपाईँको ओपन अकाउन्टमा जान्छ, र सेभिङ अकाउन्टमा 25% जान्छ। त्यसको मतलब के हो भनेदेखि, तपाईँले अर्निङ गरेको टोटल अर्निङको 75% विथड्रो गर्न मिल्छ, र 25% चाहिँ तपाईँले सेयरमा जान्छ, र पछि त्यो सेयर चाहिँ तपाईँले बेचेर तपाईँले लास्टमा लिन सक्नुहुन्छ। र यहाँ तलतिर देख्न सक्नुहुन्छ क्यास अकाउन्ट, मैले त्यही भने कि जुन चाहिँ तपाईँले ओपन अकाउन्टमा भएको कुराहरू चाहिँ तपाईँले पोर्टफोलियोमा आउँछ, र यो कमिसनमा भएको यो जुन पनि टोटल बोनस यो लास्ट विक 30 र टोटल 125 थियो, मैले अरू विथड्र गरिसकेको थिएँ, अहिले म तपाईँलाई अरू पनि देखाउँछु। र यो त्यहाँको पैसा चाहिँ तपाईँको कमिसनमा आएर 63.75 मैले विथड्र गर्न बाँकी छ, र पोर्टफोलियोमा भएको चाहिँ जुन माथि ओपन अकाउन्टमा थियो त्यसलाई ट्रेड गरे पछाडि यहाँनिर पोर्टफोलियोमा आउँछ, र त्यो चाहिँ विथड्र गर्न मिल्छ। र यहाँनिर तल देख्न सक्नुहुन्छ टोटल पोइन्ट भनेर लेफ्ट राइटमा छ, होइन मेरो राइटमा यहाँ 1150 देख्न सक्नुहुन्छ भनेदेखि, जुन 1150 चाहिँ म्याचिङ हुन बाँकी छ। जस्तो यतापट्टि पनि 1150 नै भयो भनेदेखि, अथवा 200 नै भइदियो भने पनि यताको 1150 200 माइनस हुन्छ, र तपाईँको यताको 200 म्याचिङ भएर त्यसको चाहिँ तपाईँको पाउनुहुन्छ। र यहाँनिर माई टिममा गएर देख्न सक्नुहुन्छ, मैले डाइरेक्ट 11 जनालाई स्पोन्सर गरेको छु, लेफ्टमा 10 जनालाई गरेको छ भने राइटमा 16 जनालाई गरेको छ, र ती 16 जनामध्येमा मैले चाहिँ 11 जना डाइरेक्ट गरेको, र त्यो लेफ्टपट्टिको मेरो अर्को टिमले गरेको अफलाइनले गरेको हो भने लेफ्टमा मैले 1 जना पनि लगाएको छुइनँ, राइटमा 16 जनामा 11 जना मैले लगाएको। र यहाँनिर देख्न सक्नुहुन्छ अब मेरो अर्को ऱ्याङ्क भनेको सिनियर ब्रोकरमा जाने हो। र यहाँनिर थाइल्यान्ड ट्रिप पनि छ, यहाँ डिटेल्समा गएर हेरौँ। त्यो थाइल्यान्ड ट्रिप भनेको चाहिँ के छ भनेदेखि, यदि टोटल मैले 4250 लेफ्ट 4250 राइटमा काम भयो भनेदेखि, यसको मतलब के भने मैले राइटमा 1550 को काम गरिसकेको छु, 4250 1550 को भइसकेको छ, र लेफ्टमा 400 को काम भइसकेको छ। यो लेफ्टमा मैले लगाएको होइन, अरूले नै टिमले गरिदिँदा पनि हुन्छ। यो 1550 को काम भइसकेको छ, यो 4250 लेफ्ट राइटमा
भनेदेखि म थाइल्यान्डको लागि क्वालिफाई हुन्छु र यहाँनिर देख्न सक्नुहुन्छ डेट पनि क्वालिफिकेसन पिरियड भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यति टाइमभित्रमा अब भनौँ न एक महिनाभन्दा अझै बढी छ आज 24 तारिक र अब अर्को महिनाको 30 तारिकसम्ममा चाहिँ मैले क्वालिफाई हुने मेरो प्लान छ र म यसमा क्वालिफाई पनि हुन्छु र यहाँनिर अब यसमा ब्यागमा जाउँ र अब यसमा चाहिँ के छ भनेदेखि तपाईँले जोइन हुनको लागि कसरी जोइन हुने के हो कसरी कति पेमेन्ट गर्नुपर्छ भन्ने कुराहरू छ यसमा तपाईँले पेमेन्ट नै गरेर जोइन हुनुपर्छ भन्ने छैन तर पेमेन्ट गरेर जोइन हुनुभयो भने तपाईँको ऱ्याङ्क बढ्दै जान्छ क्वालिफाई हुँदै जानुहुन्छ तपाईँले विभिन्न यसबाट पाउने तपाईँको बोनसहरू पाउँदै कमिसनहरू पाउँदै जानुहुन्छ तर तपाईँले होइन ठिकै छ मसँग काम गर्ने हो तर मसँग पैसा छैन इन्भेस्ट गर्न सक्दिनँ तर म अरू मान्छेलाई इन्भेस्ट गराएर जोइन गराउन सक्छु भन्नुभयो भने त्यसको तपाईँले 10% पाउनुहुन्छ जस्तै मानिलिउँ 500 एकजना मान्छेलाई तपाईँले जोइन गराउनु भयो भनेदेखि तपाईँको 50 पाउन्ड तपाईँको आउँछ त्यो पैसा तपाईँले निकाल्न पाउनुहुन्छ र यसमा तपाईँले सुरुमा यहाँनिर देख्न सक्नुहुन्छ माई प्रोफाइलमा गएर देखाइदिन्छु म तपाईँलाई यो मेरो प्रोफाइल मेरो गान्धीप गिरी यहाँनिर डेट अफ बर्थदेखि लिएर सबै कुराहरू यहाँ छ मैले केवाइसी पनि अप्रुभ अलरेडी भेरिफाई भइसकेको छ है केवाइसी पनि मैले भेरिफाई गरिसकेको छु र अब यहाँनिर कसैलाई लिङ्क पठाउनु पऱ्यो भने तपाईँलाई कसैलाई लिङ्क पठाउनु पऱ्यो भनेदेखि यहाँनिर इन्भाइट लिङ्कमा गएर लेफ्टमा हाल्ने कि राइटमा हाल्ने सरी लेफ्टमा हाल्ने या राइटमा हाल्ने त्यो मान्छेलाई हालेर चाहिँ मैले यसलाई कपी गरेर यो लिङ्क उता पठाइदिए पछाडि पेस्ट गरिदिएपछि उहाँ लिङ्क जान्छ र त्यहाँबाट रजिस्टर गर्न सक्नुहुन्छ म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु तपाईँहरू जोइन पनि हुन सक्नुहुन्छ अब यो जोइन भइसकेपछि तपाईँको पनि यस्तै तपाईँको खुलिसक्छ तपाईँले पनि अरू साथीहरूलाई जोइन गराउन सक्नुहुन्छ र जोइन गराउन तपाईँले पेमेन्ट नै गर्नुपर्छ भन्ने कुरा हुँदैन तर तपाईँले पेमेन्ट गर्नुभयो भने तपाईँको ऱ्याङ्कहरू बढ्दै जान्छ र त्यो हिसाबले चाहिँ तपाईँले जोइन गर्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ र तपाईँको यस्तै खोलिसकेपछि तपाईँले गर्न सक्नुहुन्छ र यहाँभन्दा अलिक तलतिर जाउँ माई नेटवर्कमा भनेर देखाउँ जान्छु माई नेटवर्कमा जाँदाखेरि यहाँनिर मैले कति मान्छे हालेको छु भन्ने कुराहरू देखाउँछ यहाँनिर अघि नै अगाडि पनि कतिजना मान्छे भनेर देखाउनु भयो कति कति प्याकेजको यो मेरो राज 99 एक्जिक्युटिभ प्याकेज हालेको मेरो 500 प्याकेज हो मैले त्यस्तै 500 साथी अर्को तीर्थ 2050 यहाँनिर देख्न सक्नुहुन्छ उहाँलाई हालेँ त्यस पछाडि यहाँ अरू साथीहरू योभन्दा मुनि मुनि पनि हालेको छु यहाँभन्दा तल हेर्दै जान सक्नुहुन्छ यहाँ चाहिँ तल तल यसरी चाहिँ साथीहरूलाई हाल्दै जाने हो अलिकति नेट स्लो भएको कारणले ढिलो भइरहेछ पुरा भिडियोलाई हेर्नु होला यसरी तल तल हालेको छु मैले साथीहरू यो उहाँहरू सबैले पेमेन्ट गर्न बाँकी नै छ पेमेन्ट गरेको मान्छे तल हुनुहुन्छ उहाँहरू अलरेडी तपाईँ रजिस्टर चाहिँ गरिसक्नु भयो तर पेमेन्ट गर्नुमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ दुईजनाले पेमेन्ट गर्नुभएको छ यहाँ उहाँले 250 यो स्टार्टर भनेको 250 हो यो बेसिक भनेको 100 हो यसरी पेमेन्ट गर्दै जानुभएको छ र यो यसरी चाहिँ नेटवर्क देखिँदै जान्छ र अब देख्न सक्नुहुन्छ यहाँनिर अर्को कुरा कसरी यसमा चाहिँ कसरी प्याकेजहरू किन्ने भन्ने बारेमा म भन्छु प्याकेज किन्नको लागि यहाँनिर सपमा जाने तपाईँले लगइन गरिसकेपछि तपाईँले सपमा जाने तपाईँको आफ्नो प्याकेज एक्टिभ गर्नको लागि र प्याकेज एक्टिभ गर्नको लागि तपाईँले त्यहाँ सपमा गइसके पछाडि अलिकति यो नेटको कारणले गर्दाखेरि थोरै लामो हुने भयो यो भिडियो एकदमै राम्रो बिजनेस छ भिडियोलाई पुरा हेर्नु होला अल्छी नमानिकन होइन एकदमै राम्रो प्लेटफर्म सेयर गर्दैछु यो कोरोनाको समयमा घरमा बसेर हामीले अर्निङ गर्न सकिन्छ भनेदेखि यो भिडियो हेर्न तपाईँहरूले पक्कै पनि स्किप नगर्नुहोला र पुरा भिडियो हेर्नुहोला माफ गर्नुहोला म ब्याग हुन्छु एकदमै स्लो भएको कारणले फेरि जाउँ सपमा यहाँ सपमा गएपछि यहाँ देख्न सक्नुहुन्छ सबभन्दा माथि प्याकेज छ प्याकेजमा गएर क्लिक गर्ने प्याकेजमा क्लिक गरेपछि तपाईँले 25 पाउन्डबाट सुरु गर्न सक्नुहुन्छ 25 पाउन्डबाट गरेर 50 त्यस पछाडि 100 पाउन्ड त्यस्तै गरेर 250 पाउन्ड त्यस्तै गरेर 500 पाउन्ड मेरो चाहिँ 500 पाउन्डको हो र तपाईँले 1000 पाउन्ड त्यस्तै गरेर 25,000 पाउन्ड र 5000 पाउन्डको तपाईँले चुज गर्न सक्नुहुन्छ र यसमा दुईवटा प्लान छ जस्तै तपाईँले अब यो 25 लिनुहुन्छ भनेदेखि यहाँ 25 यहाँ यसरी क्लिक गर्नुहोस् र सबभन्दा तल जानुहोस् यहाँनिर देख्न सक्नुहुन्छ रिसिभ डेली 1% प्रमोसनल I100 भनेर भनेको छ यो भनेको के हो भनेदेखि तपाईँले 25 पाउन्ड लाउनु भयो र 25 पाउन्ड लगाएर तपाईँले एकजना मान्छे पनि स्पोन्सर गर्नु भएन एकजना पनि स्पोन्सर गर्नु भएन यो यसमा टिक लाउनु भयो र एकजना मान्छे पनि स्पोन्सर गर्नु भएन र तपाईँले 25 पाउन्ड चाहिँ तपाईँले 200 दिनमा
50 pound भएर डबल भएर आउँछ, 500 लगाउनु भयो भने 1000 भएर आउँछ यदि तपाईँले एकजना मान्छेलाई पनि स्पोन्सर गर्नु भएन भने। तर तपाईँले 25 नै पाउन्डको मान्छेलाई एकजनाले स्पोन्सर गर्नुभयो भने तपाईँको डबल 160 डेजमा भइहाल्छ। जस्तै तपाईँले 500 लगाउनु भएको छ भने कामै गर्नु भएन भने तपाईँको डबल 200 दिनमा हुन्थ्यो भनेदेखि एकजना मान्छे 500 लगाउनु भयो भने तपाईँको 160 दिनमा हुन्छ। त्यस्तै गरेर दुईजना मान्छे 500 नै लगाउनु भयो भने अथवा 500 माथिको प्याकेज तपाईँले 500 लिनुभएको छ, 500 प्याकेज लिनुभएको छ भने 500 माथिको प्याकेज तपाईँले अथवा 500 प्याकेज लगाउनु भयो भने दुईजना लगाउनु भयो भने 160 डेजमा तपाईँले डबल पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँले तिनजना मान्छे लगाउनु भयो भने 500 तिनजना मान्छे अथवा 500 माथिको प्याकेजको लगाउनु भयो भने 100 डेजमै तपाईँको डबल भएर आउँछ। तर तपाईँले एकजना पनि लगाउनु भएन भने तपाईँको डेली 1% आउँछ। त्यसको मतलब तपाईँले 500 डेली 1% आउँदा 5 पाउन्ड आउँछ, 5 पाउन्ड इन्टु 200 गर्दाखेरि बल्ल तपाईँको 1000 हुन्छ। त्यो कारणले गर्दाखेरि डेली 1% आउँछ। यो तपाईँको डेली 1% आएर 200 दिनमा डबल हुने यो भयो भनेदेखि यहाँ तल्लोमा क्लिक गरेर गर्नुभयो भनेदेखि जस्तै तपाईँले 500 पाउन्ड लगाउनु भयो भने यो चाहिँ तपाईँले सेयर भयो। जस्तो 500 पाउन्ड लगाउनु भयो भने क्यालकुलेट गरौँ, यहाँनिर गएर क्यालकुलेट गर्दाखेरि 500 पाउन्डलाई चाहिँ तपाईँले 500 पाउन्ड डिभाइड बाई 0.29 पेनीमा नै तपाईँले पाउनुहुन्छ भनेपछि 1724 पाउन्ड हुन्छ। 1724लाई चाहिँ उता फेरि कम्पनीले 1724 नै तपाईँलाई थपिदिन्छ, इन्टु 2 गर्दाखेरि तपाईँको 3448 हुन्छ। 3448लाई चाहिँ तपाईँको 2021 मे अथवा जुनसम्म, मे र जुनभित्रमा चाहिँ तपाईँको लन्डन एक्सचेन्ज मार्केटमा चाहिँ स्टक मार्केटमा चाहिँ सेयर चाहिँ बिक्री हुने भनेको छ। र त्यति बेलासम्म तपाईँले होल्ड गरेर राख्नुभयो भने 500 पाउन्ड चाहिँ तपाईँको 500 पाउन्डको कति हुन्छ भने 3448 चाहिँ तपाईँको के हुन्छ भनेदेखि सेयर कित्ता आउँछ। र त्यो कित्ता चाहिँ तपाईँको पर कित्ता तपाईँले कतिमा किन्नु भएको थियो भने 29 पेनीमा किन्नु भएको थियो भने त्यही कित्ता तपाईँले त्यति बेला चाहिँ 2021 मे जुनसम्म चाहिँ तपाईँले होल्ड गरेर राख्नुभयो चुप्प लागेर भनेदेखि त्यो कित्ताको एक कित्ताको भ्यालु चाहिँ मिनिमम पनि दाम चाहिँ एक कित्ताको मिनिमम पनि 6 पाउन्ड अथवा म्याक्सिमम 8 पाउन्डमा चाहिँ सेल हुन्छ भनेको छ। ल राखिदिउँ हामीले मिनिमम 6 पाउन्डमा, इन्टु 6 गर्दाखेरि तपाईँको कति पाउन्ड भयो, आज लगाएको 500 पाउन्ड चाहिँ तपाईँको आजभन्दा 9 महिना पछाडिसम्म होल्ड गरेर राख्नुभयो भने 20,689 पाउन्ड हुन्छ। र आजको रेटले नै गर्दाखेरि इन्टु 156 गर्दाखेरि तपाईँको 32,27,586 चाहिँ तपाईँले पाउनुहुन्छ। भनेपछि यो एकदमै राम्रो छ, एकदमै राम्रो प्लेटफर्म छ। तपाईँले अब तपाईँले कुन चुज गर्ने त्यो तपाईँको आफ्नोमा भर पर्छ। र तपाईँले चाहिँ मैले चाहिँ पहिला कुरा नबुझिकन डेली 1% आउनेमा आरओआईमा हालेँ, त्यो कारणले गर्दाखेरि मैले अहिले डेली आउनेमा हालेको छु र मैले त्यो पाइराखेको छु। र मैले फेरि अर्को चाहिँ एउटा यो चाहिँ एउटा के अरे फिक्समा हाल्न खोजिरहेको छु र त्यसमा चाहिँ 250 हाल्न खोजिरहेको छु किनभने मसँग पैसा इनफ नभएको कारणले गर्दाखेरि। र तपाईँले पनि कुनै गर्न सक्नुहुन्छ भने दुईवटामा एउटा चुज गर्न सक्नुहुन्छ, भा कम्पनी केही हुने हो तलमाथि हुने हो कि भन्ने तपाईँको त्यस्तो खालको सोच आयो भनेदेखि तपाईँले डेली 1% पाउनेमा हाल्नुहोस्, 200 दिनमा डबल बनाउनुहोस् होइन। तर तपाईँले होइन कम्पनीलाई ट्रस्ट गर्नुहुन्छ भनेदेखि तपाईँले यसमा लगाउनु भयो भनेदेखि चाहिँ तपाईँको एकदमै धेरै चाहिँ म्याक्सिमम चाहिँ भएर चाहिँ आउँछ। आज लगाएको 500 पाउन्ड चाहिँ तपाईँको 8-9 महिनामा 20,000 भन्दा 20,500 पाउन्ड भएर चाहिँ आउँछ। त्यो कारणले गर्दाखेरि तपाईँले यहाँ गएर चाहिँ तपाईँले यसरी नेक्स्ट गर्नुभयो र भनेदेखि तपाईँले यसलाई पेमेन्ट गर्न सक्नुहुन्छ। कहाँबाट भनेदेखि ब्याङ्कबाट पनि गर्न सक्नुहुन्छ, तपाईँको सोलम्याक्स क्यास अकाउन्टमा भएको तपाईँको अब यही आइडीमा भएको अकाउन्टमा भएको पेमेन्ट पनि गर्न सक्नुहुन्छ। जस्तो यहीँबाट गर्नु पऱ्यो भने मैले मसँग त अहिले पैसा छ, यहाँबाट गर्नु पर्दाखेरि मैले यहाँनेरि यहाँ ओके कन्फर्म गर्दाखेरि मेरो 63 छ नि त अकाउन्ट ब्यालेन्समा, जुन चाहिँ तपाईँको 25 कटाएर फेरि ब्यालेन्स 38 रहन्छ भनेर भनेको छ। यसरी यहीँबाट पेमेन्ट पनि गर्न सकिन्छ। यहाँबाट तपाईँलाई मैले तपाईँले आइडी क्रिएट गरिसकेपछि मलाई ब्यालेन्स पठाइदिनु भनेर भन्नुभयो भने पनि हुन्छ, अथवा तपाईँले गिफ्ट कोड माग्नुभयो भने पनि हुन्छ, यहाँ गिफ्ट कोडबाट पनि गर्न सकिन्छ। र अब यसलाई कसरी विड्र गर्ने भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु। अब अर्निङ त गरिन्छ, अर्निङ गरिसकेपछि विड्र गर्न गाह्रो छ कि छैन भनेर तपाईँलाई आउला म तपाईँलाई समग्रमा यो भिडियोमा बताउन गइरहेको छु। र विड्र गर्नको लागि चाहिँ यहाँनेरि ट्रान्जेक्सनमा तल यहाँनेरि देख्न सक्नुहुन्छ, ट्रान्जेक्सनमा गएर मैले क्यास अकाउन्टमा भएको पैसालाई विड्र गर्न सक्छु। अब केबाट विड्र गर्ने त
होइन वालेट टु वालेट ट्रान्सफर गर्नको लागि जस्तै तपाईँले अकाउन्ट खोल्नुभयो, तपाईँले 50 म लिन्छु, मलाई 50 ट्रान्सफर गरिदिनु न त 50 पाउन्ड भन्नुभयो भने तपाईँको युजर आइडी नेम यहाँनिर हाल्ने बित्तिकै, मैले अस्ति यहाँ तीर्थ 2050 र यो माथिल्लो साइनर्जी होइन उहाँलाई पठाएको थिएँ र त्यसमा त्यसरी पठाउन पनि सकिन्छ। र तपाईँले कसरी पनि गर्न सक्नुहुन्छ भने त्यसरी वालेट टु वालेट ट्रान्सफर पनि गर्न सकिन्छ र तपाईँले आफ्नो ब्याङ्कमा पनि विड्रल गर्न सक्नुहुन्छ। जस्तै विड्रल रिक्वेस्टमा गएर ब्याङ्कमा विड्रल गर्दाखेरि चाहिँ तपाईँको 10% चार्ज लाग्ने हुँदाखेरि यसरी म चाहिँ वालेट टु वालेट ट्रान्जेक्सन अथवा ट्रान्सफर अथवा के अरे गिफ्ट कोड बनाएर गर्छु, किनभने 10% किन तिर्ने उता ब्याङ्कमा गएर पनि नेपाली ब्याङ्कमा पनि तपाईँले विड्र गर्न सक्नुहुन्छ। यसरी ब्याङ्कमा क्लिक गर्नुहोस् र ब्याङ्कबाट विड्र गर्दा चाहिँ तपाईँलाई हप्ता दिन ट्रान्जेक्सन टाइम लाग्छ अनि तपाईँको ब्याङ्कको डिटेल्स यहाँ हाल्ने हो होइन। ब्याङ्कको डिटेल्स हालिसके पछाडि तपाईँले विड्र गर्न सक्नुहुन्छ। पक्नुहोस् अलिकति थोरै, यहाँनिर क्लिक हियर टु एड भनेर आउँछ, यहाँनिर क्लिक गरेपछि यहाँनिर अकाउन्ट टाइटल अब होइन अनि ब्याङ्कको एड्रेस सिटी, ब्याङ्कको नेम, ब्याङ्कको एड्रेस कन्ट्री हाल्ने, ब्याङ्कको अकाउन्ट करेन्सी हाल्ने अनि तपाईँको आफ्नो पासवर्ड हालेर सब्मिट गरिदिए पछाडि ब्याङ्कमा पनि विड्र गर्न मिल्छ। र अर्को कुरा त्यस्तै गरेर तपाईँले बिटकोइनमा पनि विड्र गर्न मिल्छ, त्यस्तै गरेर तपाईँले गिफ्ट कोड बनाएर पनि विड्र गर्न मिल्छ। अब गिफ्ट कोड कसरी विड्र गर्ने भनेर भन्दाखेरि यहीँ जाने सपमा जाने अनि तपाईँको अब वालेट टु वालेट ट्रान्सफर पनि भयो गिफ्ट कोडमा बनाउँ, अब जस्तो तपाईँ कसैलाई गिफ्ट कोड पनि चाहिन्छ, अब मैले यहाँनिर गिफ्ट कोडमा जाने, अब कोही मान्छे चाहिँ 50 बन्न चाहनुभयो भने मैले यहाँ गिफ्ट कोड न्यू गिफ्ट कोडमा जाने, म एकजनामा 50 हाल्छु, आज म 50 बन्छु भनेर कसैले भन्नु भने उहाँले 50 त भ्यालुको पैसा मलाई पठाइदिनुहुन्छ, मैले यहाँनिर 50 एउटा गिफ्ट कोड बनाइदिन्छु। यसरी गिफ्ट कोड बनाएर यहाँनिर नेक्स्टमा जाने, गिफ्ट कोडमा गएर नेक्स्टमा गएपछि मैले गिफ्ट कोड कहाँबाट लिने भन्दा वालेटबाट लिने हो। अब यहाँ मेरो दुईवटामा छ नि त, कमिसन वालेटमा 63.75 छ, त्यस्तै गरेर पोर्टफोलियो वालेटमा 51.59 छ। मैले कमिसन वालेटको चाहिँ वालेट टु वालेट ट्रान्सफर गर्न सक्छु तर पोर्टफोलियो वालेटको चाहिँ मैले गिफ्ट कोड मात्रै बनाउन सक्छु। त्यो कारणले गर्दाखेरि जहिले पनि यहाँनिर ध्यान दिनुपर्ने कुरा के भने पोर्टफोलियो वालेटबाट चाहिँ गिफ्ट कोड बनाउनु होला, कमिसन वालेटबाट चाहिँ कसैलाई जस्तै मेरोमा अब यहाँनिर चाहिँ कसैलाई चाहिँ 45 पाउन्ड छ कुनै मेरो साथीको, मेरो डाउनलाइनको अथवा अफलाइनको, उहाँलाई 5 पाउन्डले पुगेन 50 पाउन्डको गिफ्ट कोड बनाउनु थियो भनेदेखि मैले यहाँबाट कमिसन वालेटबाट उहाँको वालेटमा 5 पाउन्ड ट्रान्सफर गरिदिन सक्छु। त्यो 5 पाउन्डको कति हुन्छ नेपाली पैसा हिसाब गरेर उहाँले मलाई ई सेवा अथवा मेरो ब्याङ्कमा डिपोजिट गरिदिनुहुन्छ, त्यसरी गर्न सक्यो। तर पोर्टफोलियोको चाहिँ ट्रान्सफर गर्न नसकिने हुनाले गिफ्ट कोड चाहिँ पोर्टफोलियोकोमा जाने र बनाउने र गिफ्ट कोड बनाएर चाहिँ राखिराखे पछाडि कसैलाई 50 जोइन हुने चाह्यो भनेदेखि त्यो गिफ्ट कोड उहाँलाई दिने अनि 50 कति आउँछ पैसा त्यति उहाँले हिसाब गरेर चाहिँ दिनुहुन्छ। जस्तै अनि यहाँनिर अब ओके कन्फर्म गरेपछि गिफ्ट कोड बन्छ र अगाडि बढ्न यो गिफ्ट कोड दिइरहन्छ र गिफ्ट कोड उहाँलाई दिन सकिन्छ। तर म अहिले यो गर्दिनँ म, किनभने 100 पुर्याएर म आफै नै मेरो भाइको लागि चाहिँ एउटा अकाउन्ट बनाइदिन लागिरहेको छु 100 जुन चाहिँ फिक्समा हाल्ने। जस्तो 100 फिक्समा हालियो भने कति हुन्छ त म तपाईँलाई देखाइदिन्छु। 100 मात्रै लगाउनु भयो भने पनि फिक्समा 100 डिभाइड बाई 0.29 गर्दाखेरि 344 × 2 गर्दाखेरि 689 × यसलाई कतिमा चाहिँ गरौँ, 6 नै गरौँ, यो 699 सेयरलाई चाहिँ 6 बिक्री गर्दाखेरि 4137 हुन्छ, 100 पाउन्ड लगाएको तर 4137 पाउन्ड हुन्छ, 156 गर्दाखेरि मैले जम्मा जम्मी लगाएको हुन्छु 100 पाउन्ड, 100 पाउन्ड लगाउँदाखेरि मैले चाहिँ 8-9 महिना पर्खिँदाखेरि चाहिँ 645,517 रुपियाँ चाहिँ सबैभन्दा लोमा कम्पनीले भनेको छ 6-8 भनेको छ, मैले 6 हिसाबले गर्दाखेरि त्यति भयो। ल 6 नै भएन छ भने ल 5 ल 4 राखिदिउँ है त, 4 नै राख्दा पनि हामीलाई 100 डिभाइड बाई 0.29 × 2 गरौँ × 4 नै राखिदिउँ ल, 4 नै तपाईँको किता चाहिँ 4 पाउन्डले बिक्री भयो भने पनि कम्पनीले त 6-8 भनेको छ तर हामीले 4 राखिदिँदा पनि डिभाइड बाई सरी इन्टु 156 गर्दाखेरि पनि 4,30,344 त तपाईँको 4 नै सेल गर्दा एकदम तल आफूले झारेर पनि
तपाईले सेल गर्नुभयो भने पनि तपाईको 430,344 आउँछ। तपाईले अहिले 17-18 हजार रुपियाँ पैसा लगानी गर्दा 8-9 महिना पछाडि तपाईले कहाँ कुन कम्पनीमा अथवा कुन काम गर्दाखेरि तपाईले 430,344 बनाउन सक्नुहुन्छ। यो मिनिमम भन्दा मिनिममको कम्पनीले भन्दा भनेको भन्दा एकदमै मिनिमम मैले गरेको। र अर्को कुरा के छ भनेदेखि तपाईँलाई कम्पनीले के पनि भनेको छ भनेदेखि यदि तपाईँ के अरे अब यो नोभेम्बरको यो जुन अहिले थाइल्यान्डको इभेन्ट छ त्यो इभेन्टबाट चाहिँ कम्पनीले चाहिँ एमएलएममा सबैभन्दा फर्स्ट टाइम नै हो एमएलएममा चाहिँ यो चाहिँ जुन चाहिँ इन्सुरेन्स पनि गर्ने जो पनि मान्छेले लगानी गरेको मान्छे हुन्छ त्यसको त्यो कम्पनी तलमाथि केही भयो भनेदेखि 10 टाइम्स चाहिँ यो चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने एउटा लिन सक्नुहुन्छ भनेर कम्पनीले भनेको छ। त्यो इन्सुरेन्स पनि छ। र प्रेजेन्टेसन बारेमा बुझ्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला, वाट्सएप गर्नुहोला र कन्ट्याक्टमा रहनुहोला। र यसमा म अझै तपाईँले के भन्न चाहन्छु भनेदेखि जस्तो मैले 500 पाउन्ड लगाएको थिएँ, 3 तारिक लगाएको थिएँ, आज 24 तारिक भयो, 500 पाउन्ड लगाएको मध्येमा मैले यहाँनिर देख्न सक्नुहुन्छ 125 + 51 भनेको 125 + 51 त मैले निकालिसकेँ, 125 + 51 भनेको सरी +51 भनेको 176 त निकालिसकेँ। 176 - 500 गर्दाखेरि मलाई अब बाँकी कति छ, 324 निकाल्नु बाँकी छ, त्यो त म निकालिहाल्छु। त्यस पछाडि पनि मेरो एकदमै अब क्यारे बिजनेस बढिरहेको छ, ऱ्याङ्क बढिरहेको छ, म चाहिँ त्यसरी क्वालिफाई हुँदै गएको छु। हेर्न सक्नुहुन्छ यहाँनिर ऱ्याङ्क बढिसकेपछि तपाईँले यस्तो सर्टिफिकेटहरू पाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले देखाइदिन्छु म तपाईँलाई सर्टिफिकेटहरू पनि पाइन्छ यहाँनिर तपाईँले कुन क्वालिफाई हुनुभयो भनेर। यो म अस्ति ब्रोकर क्वालिफाई हुँदाखेरिको यो सर्टिफिकेट आएको थियो र आज म इमेल चेक गर्छु, मैले आज इमेलै चेक गरेको छुइनँ, सायद मेरो अर्को सर्टिफिकेट आएको छ। यसमा इमेल आएको हुन्छ, अलिकति मैले आज इमेल तपाईँहरूलाई देखाउन गइरहेको छु। ओके, यहाँनिर आएकै रहेनछ, अहिलेसम्म आइपुगेको रहेछ, किनभने म क्वालिफाइड ब्रोकर भएको भनेर आइरहेछ मेरो। थोरै पर्खिनु होला, म देखाउँछु तपाईँहरूलाई, यहाँ इमेल आउनुपर्ने हो। ओके, यहाँनिर देख्न सक्नुहुन्छ म क्वालिफाई ब्रोकर भएर इमेल पनि आएको छ, मेरो अस्तिको ब्रोकर हुँदाखेरिको थियो, अहिले म क्वालिफाई यहाँनिर ब्रोकर चाहिँ भएको छु। भनेपछि यो पनि म डाउनलोड गरिहालेँ यसलाई, यसरी आउँछ, त्यस्तै गरी यो डाउनलोड भइसकेपछि यसमा तपाईँको मैले अस्ति डाउनलोड गरेको थिएँ, मेरो यो पिडिएफ स्क्रिनसट गरेको छु क्यारे मैले यहाँनिर, जुन चाहिँ यो अर्कैको हो, क्राउड वानको हो, योभन्दा अलिक माथि होला, बिल पेमेन्ट गरेको यहाँ छ, देख्न सक्नुहुन्छ यसरी गान्धीगिरी पाथेकन खोटाङ दिक्तेल मेरो यो भयो, मैले अगस्त 3 गरेको हो पेमेंट, इन्वोइस नम्बर Raj999 मेरो युजर नेम, यो एक्जिक्युटिभ प्याकेज 500 पाउन्डको लिएको थिएँ। यसरी तपाईँको इन्भोइस पनि आउँछ जुन तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ। र यसरी तपाईँले यो बिजनेस अप्नाएर आफूलाई यो लकडाउनको समयमा घरभित्र राखेर चाहिँ बसेर चाहिँ आफूले राम्ररी अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि गर्न चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ क्वालिफाइड ब्रोकर भए म। अब यो अस्तिको थियो ब्रोकर मात्रै भनेदेखि अहिले क्वालिफाइड ब्रोकर भएको छ। यहाँनिर म डाउनलोडमा गएर देखाइदिन्छु दुइटै सर्टिफिकेट, यसरी तपाईँको के हुन्छ त्यसरी सर्टिफिकेट पनि आउँदै जान्छ। र तपाईँको यहाँ देख्न सक्नुहुन्छ क्वालिफाइड ब्रोकरमा, यहाँ देख्न सक्नुहुन्छ ब्रोकर पोजिसन अस्तिको र क्वालिफाइड ब्रोकर। र अब थाइल्यान्ड टुर गइसके, थाइल्यान्डको टुर भइसकेपछि त्यस्तै अब सर्टिफिकेटहरू आउँछ, यसरी नै आउँदै आउँदै जान्छ। र यसलाई चाहिँ तपाईँले जोइन गर्न चाहनुहुन्छ भनेदेखि मैले यहाँ तल रजिस्टर गर्नको लागि मेरो यसको डिस्क्रिप्सनमा राखिदिन्छु, कृपया रजिस्टर गर्नुहोला र अगाडि बढ्नुहोला।
एकदमै राम्रो प्लेटफर्म छ, एकदमै राम्ररी तपाईले सेफली अगाडि बढ्न सक्नुहुन्छ। यसमा त्यत्रो तपाईले 25 पाउन्ड एकदम मिनिममबाट पनि सुरु गर्न सक्नुहुन्छ र यसरी गर्दै जानुभयो भनेदेखि एकदमै राम्रो हुन्छ। मैले यहाँनिर देख्न सक्नुहुन्छ, मैले क्राउड वान पनि गरिरहेको थिएँ। क्राउड वान गर्दाखेरि कति साथीहरूलाई गर्नुहोस् भनेर भने, मैले गर्दा गर्दै अहिलेसम्म क्राउड वान पनि एकदमै राम्रो अर्निङ गरेको छु। मैले लगभग 5,000 युरो मैले 3 महिनामा अर्निङ गरेँ भनेपछि यो एकदमै राम्रो प्लेटफर्म छ। तपाईँहरूले पनि घरमा बसेर अब के चाहिँ गर्ने त, यस्तै भयो भने हामी कति दिन बसेर चाहिँ त्यत्तिकै खाने भन्ने कुराहरू आउँछ। त्यो कारणले गर्दाखेरि केही न केही नयाँ चिजहरू समय सँगसँगै परिवर्तन हुनुपर्छ, नयाँ चिजहरू गर्नुपर्छ, कुनै कुरामा रिस्क पनि मोल्नुपर्ने हुन्छ। तर त्यो रिस्कले तपाईँलाई एकदमै राम्रोतिर लान्छ भनेदेखि, दुनियाँले गरिरहेको छ भने तपाईँले नडराइकन अगाडि बढ्न सक्नुहुन्छ। र यो एकदमै राम्रो प्लेटफर्म छ, यसमा तपाईँले मान्छे नै नबनाए पनि तपाईँले एकदमै तपाईँले सस्तो सेयरमा चाहिँ तपाईँले सस्तो प्राइसमा यो सेयर किनेर i100 प्राइस यहाँ हेर्न सक्नुहुन्छ। यतिमा किनेर पछि 6-8 पाउन्डमा सेल गर्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईँले एकदमै राम्रो चान्स छ। समयमा अगाडि बढ्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो ग्रुप छ, वाट्सएप ग्रुप सोलम्याक्स ग्लोबल भनेर, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी उहाँहरूले अर्निङ गरिराख्नुभएको छ, यसरी चाहिँ उहाँहरू डाइरेक्टर बनिराख्नु भएको छ। यहाँ सबैको यसरी ब्रोकर हुँदै सिनियर ब्रोकर हुनुभएको छ उहाँ, यी राजेन्द्र प्रसाद अधिकारी। यहाँनिर उहाँले सिनियर ब्रोकर भएपछि उहाँले लेख्नु चाहन्छ, आई हेभ एचिभ टुडे सिनियर ब्रोकर पोजिसन विथ ब्युटिफुल ट्याब्लेट गिफ्ट। यसमा गिफ्ट पनि पाइन्छ। आइ एम सो मच ह्याप्पी एन्ड दिस क्रेडिट गोज टु अल माई लिडर्स बिकज अफ माई अल लिडर्स गिभिङ मोर इफोर्ट्स द्याट्स वाई आई हेभ एचिभ दिस पोजिसन। सो थ्याङ्क यू अल माई ब्युटिफुल एन्ड ह्यान्डसम लिडर्स भनेर उहाँले चाहिँ सबैजनाहरूलाई थ्याङ्क यू भन्नुभएको छ। यसरी चाहिँ यो एकदमै राम्रो प्लेटफर्म छ, सबैजना हातेमालो गरेर अगाडि भएर आफ्नो सेटलाई चाहिँ सुरक्षित गरेर राम्ररी राम्रो समयमा राम्ररी अर्निङ गर्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु। र तपाईँहरू पनि यदि चाहनुहुन्छ भनेदेखि जोइन हुन तपाईँहरूले मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अरू फर्दर कुराहरू र यसको चाहिँ प्रेजेन्टेसनहरू, ट्याब्लेट कसरी पाउने, कसरी क्वालिफाई हुँदै जाने भन्ने कुराहरू, यो कम्पनीले कहाँबाट पैसाहरू चाहिँ जेनेरेट गर्छ भन्ने बारेमा बुझ्नको लागि प्रेजेन्टेसनमा तपाईँहरूलाई म राख्नेछु। त्यसको लागि तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मैले व्हाट्सएप नम्बर तल डिस्क्रिप्सनमा राखेको छु। र पुरा भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।